नमस्कार। फेरि पनि यहाँहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। हाम्रो च्यानलमा हामी नयाँ वैदेशिक रोजगारीका अवसरहरूबारे जानकारी दिने गर्छौं। आज पनि म तपाईहरूका लागि यूएई र कतारमा विभिन्न पदमा आएको नयाँ रोजगारीको मागबारे जानकारी लिएर आएको छु। यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरुन्तै सब्स्क्राइब गर्नुहोस् र वैदेशिक रोजगारीका यस्तै नयाँ जानकारीहरू नियमित रूपमा प्राप्त गर्नुहोस्। सबैभन्दा पहिले यूएईको रोजगारीको कुरा गरौं। यो माग एफिसिएन्ट एयर कन्डिसनिङ इन्डस्ट्रियल्सका लागि आएको हो। कम्पनी अबुहेल दुबईमा रहेको छ। यस कम्पनीका लागि विभिन्न पदमा कामदारको माग गरिएको छ। जेनरल वेल्डर पदका लागि एकजना पुरुषको माग रहेको छ। मासिक तलब 1500 दिराम अर्थात् करिब रु 62,214 रुपैयाँ रहेको छ। त्यस्तै फ्याक्ट्री वर्कर पदका लागि 2 जना पुरुषको माग रहेको छ। मासिक तलब 1200 दिराम अर्थात् करिब रु 49,771 रुपैयाँ रहेको छ। मेकानिकल इन्जिनियर पदका लागि 1 जना पुरुषको माग रहेको छ। मासिक तलब 6000 दिराम अर्थात् करिब रु 2,48,857 रुपैयाँ रहेको छ। यो विज्ञापनमा उल्लेख भएका पदहरूमध्ये मेकानिकल इन्जिनियरको तलब सबैभन्दा बढी रहेको छ। असिस्टेन्ट टेक्निशियन पदका लागि 3 जना पुरुषको माग रहेको छ। मासिक तलब 1500 दिराम अर्थात् करिब रु 62,214 रुपैयाँ रहेको छ। त्यस्तै इन्सुलेसन वर्कर पदका लागि 3 जना पुरुषको माग रहेको छ। मासिक तलब 1200 दिराम अर्थात् करिब रु 49,771 रुपैयाँ रहेको छ। विज्ञापनमा उल्लेख भए अनुसार दैनिक 8 घण्टा काम गर्नुपर्नेछ। हप्तामा 6 दिन काम गर्नुपर्नेछ। ओभरटाइम कम्पनीको नियम अनुसार उपलब्ध हुनेछ। वार्षिक बिदा पनि कम्पनीको नियम अनुसार हुनेछ। त्यस्तै खाना र बस्ने सुविधा कम्पनीले उपलब्ध गराउने उल्लेख गरिएको छ। करार अवधि 2 वर्ष रहेको छ। यस रोजगारीको अन्तर्वार्ता 17 अगस्त 2026 अर्थात् 2083 साल भदौ 1 गते हुने विज्ञापनमा उल्लेख गरिएको छ। अन्तर्वार्ता काठमाडौँ स्थित निशान रिक्रुटमेन्ट सर्भिसेज प्रालीमा हुनेछ। अन्तर्वार्ता बिहान 9 बजेबाट सुरु हुने उल्लेख गरिएको छ। म्यान पावरको ठेगाना वसुन्धरा काठमाडौँ। सम्पर्क नम्बर 0149527228 9817910747। अब कतारतर्फ जाउँ। पहिलोमा दोहा पेट्रोलियम कन्स्ट्रक्सन कम्पनी ओका लागि आएको छ। कम्पनीको सहर दोहा कतार रहेको छ। स्क्याफोल्डिङ गल्फ एक्सपिरियन्स भएका कामदारका लागि 10 जना पुरुषको माग रहेको छ। मासिक तलब 1400 कतारी रियाल अर्थात् करिब रु 58,464 रुपैयाँ रहेको छ। यो पदका लागि गल्फ एक्सपिरियन्स आवश्यक रहेको विज्ञापनमा उल्लेख गरिएको छ। दोस्रो कतारको माग नोभ ट्रेडिङ कन्ट्र्याक्टिङ सर्भिसेस। अब अर्को ठूलो मागको कुरा गरौँ। यो माग नोभ ट्रेडिङ कन्ट्र्याक्टिङ सर्भिसेसका लागि आएको हो। यस कम्पनीका लागि विभिन्न पदमा पुरुष तथा महिला कामदारहरूको ठूलो संख्यामा माग गरिएको छ। ड्वेल्डिङ क्लेनर पदका लागि 3 जना महिलाको माग छ। मासिक तलब 1000 कतारी रियाल अर्थात् करिब रु 41,761 रुपैयाँ रहेको छ। लेडिज क्लेनर पदका लागि थप 3 जना महिलाको माग रहेको छ। तलब 1000 रियाल अर्थात् करिब रु 41,761 रुपैयाँ। क्लिनर्स पब्लिक बिल्डिङ पदका लागि 2 जना पुरुषको माग छ। तलब 1000 रियाल अर्थात् करिब रु 41,761 रुपैयाँ। क्लिनर पदका लागि 1 जना पुरुष र 3 जना महिला गरी 4 जनाको माग रहेको छ। तलब 1000 रियाल अर्थात् करिब रु 41,761 रुपैयाँ। बेसिक लेबर पदका लागि 5 जना पुरुषको माग रहेको छ। तलब 1000 रियाल अर्थात् करिब रु 41,761 रुपैयाँ। कार्पेन्टर पदका लागि 1 जना पुरुषको माग छ। मासिक तलब 1200 रियाल अर्थात् करिब रु 50,113 रुपैयाँ रहेको छ। स्क्याफोल्डर पदका लागि 1 जना पुरुषको माग छ। तलब 1200 रियाल अर्थात् करिब रु 50,113 रुपैयाँ। ड्राई क्लिनिङ वर्कर पदका लागि 3 जना पुरुषको माग रहेको छ। तलब 1000 रियाल अर्थात् करिब रु 41,761 रुपैयाँ। फिमेल क्लिनिङ सुपरभाइजर पदका लागि 2 जना महिलाको माग रहेको छ।
मासिक तलब 2500 रियाल अर्थात् करिब रु 1,04,400 रुपैयाँ रहेको छ। ड्राइभर पदका लागि 6 जना पुरुषको माग छ। मासिक तलब 1,500 रियाल अर्थात् करिब रु 62,641 रुपैयाँ रहेको छ। जेनरल प्लम्बर पदका लागि 8 जना पुरुषको माग रहेको छ। मासिक तलब 1,200 रियाल अर्थात् करिब रु 50,113 रुपैयाँ। फेरि फिमेल क्लिनिङ सुपरभाइजर पदका लागि 1 जना महिलाको माग रहेको छ। मासिक तलब 2,500 रियाल अर्थात् करिब रु 1,04,400 रुपैयाँ। स्टोन मेसन पदका लागि 6 जना पुरुषको माग रहेको छ। तलब 1,200 रियाल अर्थात् करिब रु 50,113 रुपैयाँ। वेल्डिङ पेन्टर पदका लागि 1 जना पुरुषको माग छ। तलब 1,200 रियाल अर्थात् करिब रु 50,113 रुपैयाँ। अल मेसन पदका लागि 1 जना पुरुषको माग रहेको छ। तलब 1,200 रियाल अर्थात् करिब रु 50,113 रुपैयाँ। बस ड्राइभर पदका लागि 3 जना पुरुषको माग रहेको छ। मासिक तलब 1,900 रियाल अर्थात् करिब रु 79,334 रुपैयाँ रहेको छ। कन्क्रिट फोरम्यान पदका लागि 2 जना पुरुषको माग छ। मासिक तलब 2,500 रियाल अर्थात् करिब रु 1,04,400 रुपैयाँ। वेल्डिङ फोरम्यान पदका लागि 1 जना पुरुषको माग रहेको छ। तलब 2,500 रियाल अर्थात् करिब रु 1,04,400 रुपैयाँ। स्टोन मेसन असिस्टेन्ट पदका लागि 2 जना पुरुषको माग छ। तलब 1,200 रियाल अर्थात् करिब रु 50,113 रुपैयाँ। असिस्टेन्ट प्लम्बर पदका लागि 3 जना पुरुषको माग रहेको छ। तलब 1,200 रियाल अर्थात् करिब रु 50,113 रुपैयाँ। अन्त्यमा असिस्टेन्ट स्टोन मेसन पदका लागि 5 जना पुरुषको माग रहेको छ। तलब 1,200 कतारी रियाल अर्थात् करिब रु 50,113 रुपैयाँ रहेको छ। यी कतारका रोजगारीमा पनि विज्ञापनमा उल्लेख भए अनुसार दैनिक 8 घण्टा काम गर्नुपर्नेछ। हप्तामा 6 दिन काम गर्नुपर्नेछ। ओभरटाइम कम्पनीको नियम अनुसार उपलब्ध हुनेछ। वार्षिक बिदा कम्पनीको नियम अनुसार हुनेछ। खाना र बस्ने सुविधा उपलब्ध हुने उल्लेख गरिएको छ। करार अवधि 2 वर्ष रहेको छ। यी रोजगारीका लागि अन्तर्वार्ता 17 अगस्त 2026 अर्थात् 2083 साल भदौ 1 गते हुने विज्ञापनमा उल्लेख गरिएको छ। अन्तर्वार्ता ब्लो लिङ्क प्लेसमेन्ट सल्युसन को कार्यालयमा हुनेछ। म्यान पावरको कार्यालय एयरपोर्ट काठमाडौँमा रहेको छ। सम्पर्क नम्बर 0159132225। महत्त्वपूर्ण सूचना। यदि तपाईँ युए वा कतारमा रोजगारी खोजिरहनु भएको छ र माथि उल्लेख गरिएका पदमध्ये कुनै पदका लागि योग्य हुनुहुन्छ भने सम्बन्धित म्यानपावर कम्पनीमा सम्पर्क गरी थप जानकारी लिन सक्नुहुन्छ। आवेदन दिनु अघि तलब, कामको प्रकृति, ओभरटाइम, खाना तथा बस्ने सुविधा, करार अवधि, भिसा, टिकट र अन्य शुल्कहरूबारे स्पष्ट जानकारी लिनुहोस्। यहाँ उल्लेख गरिएका नेपाली रुपैयाँका रकमहरू विज्ञापनमा दिइएको विदेशी मुद्राको करिब रूपान्तरण हुन्। विनिमय दर अनुसार वास्तविक रकम केही फरक हुन सक्छ। यदि तपाईका साथीभाइ, परिवार वा आफन्तहरू युए वा कतारमा रोजगारी खोजिरहनु भएको छ भने यो जानकारी उहाँहरूलाई पनि शेयर गर्नुहोस्। यस्तै नयाँ वैदेशिक रोजगारीका अवसरहरूको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियो उपयोगी लागेमा लाइक र शेयर गर्न नभुल्नुहोस्। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।